एक सातामै फेरि बढ्यो बस भाडा। बढेको भाडा कति पुग्यो हेर्नुहोस्। संसद भवन अगाडि जब प्रधानमन्त्रीलाई गाँजाको ब्यानर देखाउन खोजियो, सेन्ट लरेन्सका शिक्षक विरुद्ध 3 जनाले दिए किटानी जाहेरी, 2 शिक्षक पक्राउ। नेपाल आयल निगम घरायसी प्रयोगका लागि सस्तोमा ग्यास कहिलेदेखि पाइन्छ? बागमती नदी किनारमा फोहोर फाल्ने र ढल हाल्नेलाई 5,000 जरिवाना। शिक्षकले यौन दुर्व्यवहार गरेको भन्दै सेन्ट लरेन्स कलेजका विद्यार्थी आन्दोलित। काठमाडौँमा 25,000 मात्र मतगणना बाँकी, बालेनको अग्रता 35,000 माथि। मेयर बने नेपाली फिल्मको 2% स्थानीय कर मिन्हा गर्ने बालेनको घोषणा। मनोज पाण्डे विरुद्ध मानव बेचबिखन र बालबालिका विरुद्ध कसुरमा जाहेरी। विद्युत महसुल पुनरावलोकन गरिने, बिजुली खपत बढाउने, ग्यास खपत कम गरिने। क्यानका सबै प्रतियोगिता बहिष्कार गर्ने इपिएलको चेतावनी। फाफ्लामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान, गौतम बुद्ध रङ्गशालाको काम पूरा गर्न समन्वय गरिने। 2 दिने बिदा व्यवहारिक छैन विनोद चौधरी। नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादन हुने। सलमान खानको नेपाल टुर स्थगित, अर्को मिति चाँडै घोषणा गरिने। एमालेको निष्कर्ष, सुनितालाई उपमेयरमा उठाएर ठूलो गल्ती भयो। पुटिनलाई ठूलो झट्का, इतिहासमै पहिलो पटक भयो यस्तो घटना। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग संसद भवनमा लफडाको। प्रधानमन्त्री शेरबहादुर देउवा संसद भवन प्रवेश गर्ने क्रममा एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ती व्यक्तिले गाँजाको तस्बिर भएको ब्यानर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको गेटमा प्रदर्शन गरेका थिए। राष्ट्रपतिबाट हुने नीति तथा कार्यक्रममा वाचनको कार्यक्रममा प्रधानमन्त्री देउवा पौने 4 बजेतिर बीआईसीसी आइपुगेका थिए। त्यही बेला एक व्यक्तिले म एड्स रोगी हो, मैले गाँजा खानुपर्छ भन्दै ब्यानर प्रदर्शन गरेका हुन्। प्रहरीले उनलाई तत्कालै नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री संसद भवनभित्र प्रवेश गरिसकेका छन् भने राष्ट्रपति विद्यादेवी भण्डारीको आवागमनको प्रतीक्षा भइरहेको थियो। खबरको प्रसङ्ग लरेन्स कलेजमा लफडाको। शिक्षकले बाल यौन दुराचार गरेको भन्दै काठमाडौँ चाबहिलको सेन्ट लरेन्स कलेजका 3 विद्यार्थीले प्रहरीमा किटानी जाहेरी दिएका छन्। शिक्षकहरू जनार्दन अधिकारी र राजन कुमार पौडेलले बोलेर र छोएर बाल यौन दुराचार गरेको भन्दै उनीहरूले प्रहरी वृत्त गौशालामा जाहेरी दिएका हुन्। विद्यार्थीको जाहेरीका आधारमा शिक्षकहरू, अधिकारी र पौडेललाई पक्राउ गरिएको गौशाला वृत्तका डीएसपी केशव भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार 3 विद्यार्थीले दिएको जाहेरीका अनुसार शिक्षकहरू विरुद्ध बाल यौन दुराचार मुद्दामा अनुसन्धान भइरहेको छ। विद्यार्थीहरूले आरोपित शिक्षकलाई कारबाहीको माग गर्दै प्रहरी वृत्त गौशाला बाहिर नाराबाजी र प्रदर्शन गरेका थिए। अब बालेन शाहको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाको मेयरका प्रत्याशी बालेन्द्र शाह बालेन कलाकार पनि हुन्। चुनाव अघि उनी फिल्म प्रचारमा पनि सहभागी रहे। सोमबार उनै बालेन राष्ट्रिय सभागृहको मतगणना स्थलबाट समय निकालेर फिल्म चिसो मान्छेको ट्रेलर सार्वजनिक कार्यक्रममा पुगे, जहाँ उनले फिल्मलाई शुभकामना समेत दिएका छन्। नेपाली कलालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताउँदै बालेनले विदेशमा समेत प्रतिस्पर्धा गर्न सक्ने क्राफ्ट निर्माण गर्नुपर्ने बताएका छन्। फिल्मका 2 मुख्य कलाकार स्वस्तिमा खड्का र अर्पण थापाको उनले प्रशंसा गरेका छन्। हामी पहिलेदेखि नै अर्पण दाइका फिल्म हेरेर यहाँसम्म आइपुगेका हौं। उहाँका सबै फिल्म राम्रो लाग्छ। स्वस्तिमाको अभिनयको पनि म प्रशंसक हुँ। बालेनले त्यस अवसरमा भने, यदि बालेन मेयर निर्वाचित भएमा दाहालले नेपाली फिल्मलाई लगाउँदै आएको 5% स्थानीय कर मिन्हा गर्न आग्रह गरेका छन्। उनले कोरोना प्रभावित नेपाली फिल्म क्षेत्रलाई राहत दिन आफू मेयर भए महानगरले 1 वर्षसम्मका लागि 2% कर मिन्हा गर्ने बताएका छन्। सरकारले 2वटा क्रिकेट रङ्गशाला निर्माण गर्न समन्वय गर्ने भएको छ। मंगलबार सरकारको आउँदो वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले यस्तो बताउनु भएको हो। आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममा कैलालीको फाफ्लामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउन सुरु गर्ने र चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको कार्य पूरा गर्न समन्वय र सहजीकरण गरिने उल्लेख गरिएको छ। हरेक प्रदेशमा कम्तीमा प्रशिक्षण सुविधा सहितको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाइने, सबै पालिकामा खेल ग्राम निर्माण गरिने, उच्च भूभागीय खेलकुद तालिम केन्द्र निर्माण गरिने लगायतका विषय नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। अब अर्को प्रसङ्ग, फेरि बढ्यो बस भाडा।
सरकारले एक सातामै फेरि सार्वजनिक सवारी साधनको भाडा बढाएको छ। अन्तर प्रदेशमा सञ्चालित सार्वजनिक सवारीमा भाडा बढेको हो। यातायात व्यवस्था विभागले मंगलबारबाट लागू हुने गरी भाडा वृद्धि गरेको बताएको छ। विभागले एक सूचना जारी गर्दै पेट्रोलियम पदार्थको मूल्य बढेसँगै स्वचालित प्रणाली अनुसार भाडा वृद्धि भएको बताएको हो। सार्वजनिक यातायातको भाडा समायोजन गर्दा इन्धनको बजार मूल्य 5% भन्दा बढी बढेमा वा घटेमा वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा बढाइएको विभागले बताएको छ। पेट्रोलियम पदार्थको मूल्य घटेमा फेरि स्वचालित प्रणाली अनुसार नै भाडा घट्नेछ भने पेट्रोलियम पदार्थको मूल्य बढेमा थप बढ्नेछ। यसअघि विभागले जेठ 4 र 2078 चैत्र 20 गते भाडा वृद्धि गरेको थियो। आयल निगमले आइतबार रातिदेखि पेट्रोल र डिजेलको मूल्य लिटरमै 10 रुपियाँ बढाएको थियो। उद्योगी व्यवसायी र नेपाली कांग्रेस सांसद विनोद चौधरीले आइतबार र शनिबार 2 दिन बिदा दिने सरकारको निर्णय व्यावहारिक नरहेको बताएका छन्। मंगलबार संघीय सांसद अन्तर्गतको अर्थ समितिमा बोल्दै सांसद चौधरीले यस्तो बताएका हुन्। नेपालमा श्रमको लागत बढी, लेबर कस्ट हाई छ, उत्पादन कम छ। वर्षमा 165 दिन बिदा पुग्न लागिसक्यो। चौधरीले भने बरु जोरबिजोर लागू गर्न सकिन्छ, तर 2 दिन छुट्टी प्रत्युत्पादक काउन्टर प्रोडक्टिभ हुन्छ। एकातिर सरकारको सेवा प्रवाह प्रणाली कमजोर हुने र अर्कोतिर काम गर्ने दिन र समय घटाइनुले उत्पादन घटाउने चौधरीको भनाइ छ। पूर्व अर्थमन्त्री तथा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले पनि 2 दिन बिदा दिने व्यवस्था प्रत्युत्पादक हुने बताएका छन्। यो व्यवस्था निजी क्षेत्रका लागि अझ बढी घात छ। विकासशील देशले झन बढी यो काम गर्नुपर्छ, बिदा बढाएर अल्छी हुने होइन। पाण्डेले भने सरकारले इन्धनको खपत घटाउन भन्दै सातामा 2 दिन आइतबार र शनिबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। यसले खास गरी अस्पताल, विद्यालय लगायत क्षेत्रमा नकारात्मक असर पार्ने भन्दै विज्ञहरूले सच्याउनु पर्ने बताउँदै आएका छन्। अब ग्यास मूल्य वृद्धिको प्रसङ्ग। नेपाल आयल निगमले मूल्य वृद्धि गरेपछि खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1800 रुपैयाँ कायम भएको छ। निगमले जेठ 8 गते राति 12 बजेबाट लागू हुने गरी एकै पटक प्रति सिलिन्डरमा 200 रुपैयाँले भाउ बढाएको हो। तर यो मूल्य समायोजन पछि पनि प्रति सिलिन्डर करिब 880 रुपैयाँ घाटा रहेको निगमको दाबी रहेको छ। निगमका प्रवक्ता विनितमणि उपाध्यायका अनुसार एलपीजीमा अझै प्रति महिना झण्डै 3 अर्ब रुपैयाँ घाटा हुने देखिएको छ। 2070 सालमा घरायसी र व्यावसायिक प्रयोजनका लागि छुट्टा छुट्टै रङका सिलिन्डर प्रयोगमा ल्याउने सरकारको तर्फबाट निर्णय भयो। त्यसअनुसार नीलो रङको सिलिन्डर व्यावसायिक प्रयोजनका लागि र रातो रङको सिलिन्डर घरायसी प्रयोजनका लागि फरक फरक मूल्यमा बिक्री गर्ने भनियो। तर केही लाख सिलिन्डरलाई नीलो रङको बनाउनु बाहेक सो निर्णयको हकमा अरू केही पनि हुन नसकेको निगमका अधिकारीहरू स्वीकार्दछन्। यदि राज्यले हामीलाई त्यो मापदण्डमा टेकेर एलपीजीको वितरण गर, गरिबलाई यसरी छुट्याउ, विद्यार्थीलाई यसरी छुट्याउ भनेर भन्ने हो भने निगम त्यो गर्न तयार छ, उनले थपे। तर आफैले अध्ययन गरेर त्यो अवस्थामा पुग्न निगमसँग आवश्यक स्रोत साधन नरहेको उपाध्यायको तर्क रहेको छ। उसो भए सर्वसाधारणहरूलाई तत्काल एलपी ग्यास सहुलियतमा दिने सम्भावना छ कि छैन भन्ने जिज्ञासामा उनले भने तत्काल त्यस्तो देखिँदैन। दर्शकबिन, तपाईहरू बसेको ठाउँमा ग्यास कतिमा खरिद गर्नुहुन्छ कमेन्ट गर्नुहोला। अब स्थापितलाई उठाएर गल्ती यसमध्ये प्रसङ्ग। यसपटक स्थानीय तहको चुनावमा नेकपा एमाले महानगरमा ठूलो धक्का लागेको छ। एमाले महानगरमा उपयुक्त उम्मेद्वार उठाउन नसक्दा पार्टीले धक्का खान परेको विश्लेषण हुन थालेको छ। नेकपा एमाले काठमाडौँ महानगरपालिकामा केशव स्थापितलाई मेयरमा उठाएर गल्ती भएको स्वीकार गरिसकेको छ। स्थापितको शैली र उनीमाथि लागेको आरोपबारे उनले दिएका अभिव्यक्तिले पार्टीकै साखमाथि दाग लागेको भन्दै एमाले नेताहरूले स्थापितकै कारण देशभरको मतमा समेत प्रभाव परेको बताउने गरेका छन्। देशभर खुम्चिएको एमालेका नेताहरूले मिटुको आरोप लागेका स्थापितलाई रोक्न भन्दा पनि उनकै पक्षमा बोल्न थालेपछि मतदाता बिच्किएको निष्कर्ष निकालेका छन्। स्थापित लगायतका केही उम्मेद्वारको कारण एमालेप्रति नै मतदाता बिच्किएको निष्कर्षमा एमाले पुगेको छ। अब इपिएल विवाद यसमध्ये प्रसङ्ग। एभरेस्ट प्रिमियर लिग इपिएल र यसका 6 फ्रेन्चाइज टिमले नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने सबै प्रतियोगिता बहिष्कार गर्ने चेतावनी दिएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले क्यानले एउटै मात्र टी20 लिग आयोजना गर्ने निर्णयले यसअघि फ्रेन्चाइज क्रिकेटमा लगानी गरिरहेका कर्पोरेट क्षेत्रको लगानी डुब्ने भन्दै प्रतियोगिता बहिष्कार गर्ने चेतावनी दिएको हो। उनीहरूले फ्रेन्चाइज क्रिकेटमा ठूलो लगानी गरिसकेको भन्दै कर्पोरेट प्रतियोगिताको निरन्तरताको माग गरेका हुन्। क्यानको निर्णयसँगै मिति घोषणा भइसकेको 5औं संस्करणको इपिएलले मान्यता पाउने छैन। क्यानले गरेको निर्णय सही नभएको र सच्याउनेमा आफूहरू आशावादी रहेको ललितपुर पाट्रियोटर्सका मालिक किशोर महर्जनले बताएका छन्।
नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादन हुने भएको छ। दक्षिण कोरियाको ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युट GGI सँग नेपाल विद्युत प्राधिकरणले गरेको सम्झौता पत्रमा नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादनको काम सुरु गर्ने उल्लेख गरिएको हो। मंगलबार सिंहदरबारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालको उपस्थितिमा GGI का महानिर्देशक फ्रेन्क रिजर्सबेरमन र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। सम्झौतामा GGI ले इन्धन उत्पादनका लागि आवश्यक अध्ययन गरिदिने, त्यसको कार्यान्वयनका लागि नेपाल सरकारलाई सहजीकरण गरिदिने र त्यसका लागि आवश्यक सबै खालका प्राविधिक सहयोग गरिदिने भनिएको छ। कार्यक्रममा मन्त्री भुषालले यो परियोजनाले विश्वमै महँगो बन्दै गइरहेको पेट्रोलियम पदार्थलाई विस्थापित गर्न उल्लेख्य भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले यो परियोजनाले नेपालको ऊर्जा क्षेत्रको नयाँ ढोका खोलिदिएको पनि बताउनु भएको छ। मन्त्री भुषालले भन्नुभयो, यो MOU महत्त्वपूर्ण छ। यसलाई समयमै कार्यान्वयन गर्दा नेपालको ऊर्जाको क्षेत्रमा नयाँ ढोका खुल्नेछ। अब मनोज पाण्डेको प्रसङ्ग। सौन्दर्य प्रतियोगिताको नाममा बालिका बलात्कार गरेको आरोप लागेका मनोज पाण्डे विरुद्ध मानव बेचबिखन तथा अवसर प्रसार विरुद्धको कसुर र बालबालिका विरुद्धको कसुरमा 2वटा जाहेरी दर्ता भएको छ। बुधबार सामाजिक सञ्जाल टिकटकमा 20वटा भिडियो सार्वजनिक गर्दै 8 वर्ष पुरानो घटनाबारे खुलासा गरेकी युवतीको मानव बेचबिखन र अर्की पीडित किशोरीको बालबालिका विरुद्धको कसुरमा जाहेरी दर्ता भएको काठमाडौँ प्रहरी प्रमुख SSP सुदीप गिरीले बताएका छन्। सरकारले विद्युत महसुलमा पुनरावलोकन गर्ने भएको छ। आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले विद्युत खपत बढाउन र ग्यासको खपत कम गर्न विद्युत महसुलको पुनरावलोकन गर्ने बताएको हो। यस्तै विद्युत उत्पादन, प्रसारण र वितरणको संयोजन गर्ने, विद्युत खपत गर्ने र धेरै भएको निर्यात गर्ने, जलसायुक्त आयोजना निर्माणलाई प्राथमिकता दिने उल्लेख गरिएको छ। 2 वर्षभित्र सबै पालिकामा विद्युतीकरण गर्न लगानी वृद्धि गरिने, विपन्न वर्गका लागि निःशुल्क विद्युत मिटर जडान गरिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। बागमती नदीमा ढल हाल्ने र नदी किनारमा फोहोर फाल्ने स्थानीयवासीलाई काठमाडौँ महानगरपालिका वातावरण विभागले 5,000 जरिवाना सहित कारबाही गरेको छ। बागमती सफाई महाअभियानका अभियानकर्मीको पहलमा महानगरपालिकाले जरिवाना स्वरूप कारबाही गरेको हो। गत शनिबार 471औं हप्ताको सरसफाईका क्रममा सिनामङ्गल स्थित बागमती पुलबाट 500 मिटर दक्षिण बागमती नदी सफाई अभियानको क्रममा केही घरधनी र पसलेले पैदल हिँड्ने बाटो छेकी सामग्री राखेको र फोहोर फालेको भेटिएको अभियानकर्मी किशोर सिंह शाहीले जानकारी दिएका छन्। सडकमा राखिएका सामग्री पनि महानगरको पहलमा हटाइएको छ। रामप्रसाद भुषालले घर अगाडि फोहोर राखेको र ढल समेत बाटोमा निष्कासन गरेकाले महानगरपालिकाले 5,000 जरिवाना गरेको हो। अपुरी नामको निजी कम्पनीलाई कारबाही गरी घरधनीलाई फोहोर आफै व्यवस्थापन गर्न लगाइएको छ। यसै हप्तादेखि महाअभियानले सफाईको स्वरूप परिवर्तन गरी फोहोर गर्नेलाई जरिवाना गराउन सरकार भएका निकायलाई सहयोग गर्ने सार्वजनिक गरेको थियो। अब पुटिन तनावमा यस सम्बन्धी प्रसङ्ग। अन्तर्राष्ट्रिय कूटनीतिक मोर्चामा रुसलाई ठूलो धक्का लागेको छ। संयुक्त राष्ट्र संघमा रुसका राजदूतले युक्रेनमा भएको आक्रमणको सार्वजनिक रूपमा निन्दा मात्र गरेनन्, यो युद्धका कारण आफू लज्जित भएको पनि बताएका छन्। यी कूटनीतिज्ञको नाम बोरिस भोन्ड्रेभ हो। उनले संयुक्त राष्ट्र संघमा रहेका आफ्ना सहकर्मीलाई पत्र लेखेर आफ्नो भावना व्यक्त गरेका छन्। बोरिसले भने युक्रेनमा आक्रमण अनावश्यक र बलपूर्वक गरिएको हो भन्नेमा कुनै शंका छैन। हाम्रा राष्ट्रपति भ्लादिमिर पुटिन यसका लागि जिम्मेवार छन्। बोरिसले राजीनामामा धेरै महत्त्वपूर्ण कुरा लेखेका छन्। उनले भनेका छन्, म 20 वर्षदेखि कूटनीतिज्ञ छु, धेरै मिसनहरूमा काम गरे, तर 24 फेब्रुअरी युक्रेनमा भएको हमला के भयो भनेर म गहिरो लज्जामा छु। भोन्ड्रेभले विश्वमा हतियार उन्मूलन गर्न काम गरिरहेको संयुक्त राष्ट्र संघको समितिको पनि नेतृत्व गरेका छन्। उनले कम्बोडिया र मङ्गोलिया जस्ता रणभूमिमा पनि काम गरेका छन्। अब अन्तिममा सलमान खान आउने कुरा स्थगित सम्बन्धी प्रसङ्ग। भारतीय अभिनेता सलमान खानले नेपालमा गर्ने भनिएको कन्सर्ट स्थगित भएको छ। आगामी ज्येष्ठ 14 गते दशरथ रङ्गशालामा हुन लागेको दबङ टुर रिलोडेड अन्तिम समयमा रोकिएको हो। स्थानीय चुनावका कारण टिकट बिक्रीमा परेको प्रभाव र वर्षातका कारण हाललाई कार्यक्रम स्थगन गरिएको बताइएको छ। ओडिसी इन्टरटेनमेन्टको आयोजनामा हुने कार्यक्रमका लागि सलमान खानलाई नेपाल ल्याउन लागि थियो। भारतीय कलाकारहरूसँग छलफल गरेर अर्को मिति चाँडै तय गरिने आयोजकले बताएको छ। कलाकारहरूलाई पारिश्रमिक, लाइट, साउन्ड, स्टेज लगायतको खर्चमा नेपाली आयोजकले हालसम्म कम्तीमा 5 करोड रुपियाँ खर्च भइसकेको बताएको छ। कार्यक्रममा बलिउडका अभिनेता सलमान खान सहितका 1 दर्जन कलाकार नेपाल आउने सम्झौता भएको थियो।
हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।